एकैछिन पर्खनुहोस्। परमेश्वरको जीवित र क्रियाशील वचनबाट म तपाईँलाई उत्साह र प्रेरणाको वचन ल्याएर आएको छु। अनि यो वचनले तपाईँलाई परमेश्वरको धार्मिकता राज्यमा जिउनको निम्ति, उहाँको राज्यमा रहेर फलफलाउनको निम्ति र उहाँको धार्मिकता इच्छा र योजना पुरा गर्नको निम्ति यो वचनले तपाईँलाई सपोर्ट र सहयोग पुर्याउनेछ। प्रिय मित्रहरू, आज साँच्चै नै यो शीर्षक रहेको छ कि परमेश्वरको सत्यताको काममाथि मण्डलीको कमजोरी अनि मण्डलीले सुधार्नुपर्ने पक्षको विषयमा म प्रकाशको पुस्तकबाट चाहिँ 7वटा मण्डलीले गरेका गल्ती र अपराधहरू र उनीहरूले सुधार्नुपर्ने पक्षलाई चाहिँ म औँलाउने छु। अनि यी सुधारका पक्षहरू अनि पश्चातापका पक्षहरू अनि मण्डलीले यी 7वटा मण्डलीले गरेका कमी कमजोरीहरू यदि अहिले हामीले गर्दै गरेको सेवा कार्यमा र अहिले गर्दै गरेको हामीहरूको चाहिँ मण्डलीमा अनि यी कुरा मेल खान गएकोमा तपाईँले सुधार अनि पश्चातापको मार्गमा चाहिँ तपाईँ दोहोरिनको निम्ति यी वचनले तपाईँलाई सहयोग र सपोर्ट पुर्याउनेछ। प्रिय मित्रहरू, सत्य परमेश्वरको काम गर्दाखेरि चाहिँ अनि अहिलेका मिनिस्ट्री मण्डलीहरू मात्र होइन, उहिलेका मण्डलीहरू पनि चुकेका छन्। मण्डलीहरूमा मुद्दा मामिला भएका छन्, मण्डलीमा व्यभिचार भएका छन्, मण्डलीमा चाहिँ प्रेम सेलाएको छ अनि धेरैको विश्वास सेलाएको छ अनि धेरै मूर्ति पूजातिर लागेका छन् अनि धेरै चाहिँ इजिबेल भन्ने व्यभिचारका कुराहरू, मूर्ति पूजाका कुराहरू, परमेश्वरको विरुद्धका कामहरू होइन, परमेश्वरलाई मन नपर्ने घृणित कामहरू अनि एकअर्कालाई गर्नुपर्ने व्यवहार, उचित व्यवहार नगरेर चाहिँ एकअर्काका निन्दाका व्यवहारहरू होइन, अनि गन अनि विभिन्न किसिमका चाहिँ परमेश्वरको विरुद्धका कामहरू चाहिँ उहिलेका प्रेरितीय पावलको समयमा चाहिँ त्यतिखेरका मण्डलीहरूमा पनि यी विभिन्न किसिमका समस्या देखा परेका थिए। अनि विशेष गरेर प्रकाशको मण्डलीमा चाहिँ पवित्र आत्माले चाहिँ यी 7वटा मण्डलीका कमजोरीहरू चाहिँ ऐनाले देखाए चाहिँ अनि उहाँले चाहिँ देखाउनु भएको छ, औँल्याउनु भएको छ अनि उहाँले चाहिँ प्रत्यक्ष भन्नुभएको छ कि 7 मण्डलीलाई चाहिँ चेतावनी दिनुभएको छ, अर्थी उपदेश दिनुभएको छ। अनि यी पापहरूबाट, यी कमी कमजोरीहरूबाट चाहिँ यदि यी गल्ती र अपराधहरूबाट तिमीहरू फर्किएनौ भने अनि यसको सजाय अनि यसको तितोपना चाहिँ नरकमा चाहिँ नराम्रोसँग खेल्नु पर्नेछ भनेर चाहिँ पवित्र आत्माले चाहिँ गवाई दिनुभएको छ। अनि प्रथम चाहिँ म चाहिँ एफिससको मण्डलीको बारेमा चाहिँ भन्दैछु। अनि एफिससको मण्डलीमा चाहिँ पहिलो प्रेम त्यागिदिएका छन्, पहिलो प्रेम सेलाएको छ, हराएको छ। अनि तिमीहरूको काम राम्रो छ, सङ्गति राम्रो छ, असल कार्य राम्रो छ, तर तिमीहरूको चाहिँ पहिलो प्रेम परमेश्वरप्रतिको सङ्गतिको प्रेम, वचनद्वारा जिउने प्रेम अनि उहाँको आज्ञाकारितामा जिउने प्रेमलाई चाहिँ तिमीले त्यागिदिएका छौ। तर तिमीहरू चाहिँ फेरि पुनः पहिलोको प्रेममा चाहिँ फर्क र पश्चाताप गर भनेर चाहिँ पवित्र आत्माले चाहिँ एफिससको मण्डलीलाई पनि भन्नुभएको छ। अनि दोस्रो चाहिँ स्मुर्नाको मण्डली है, स्मुर्नाको मण्डलीमा चाहिँ विभिन्न किसिमका निन्दा र गनगनका कार्यहरू गरेर चाहिँ पवित्र आत्माको यो मन्दिरलाई, शरीरलाई चाहिँ शैतानको सभाघर वा शैतानले राज्य गर्ने सभाघर बनाएका छन्। तिमीहरूले चाहिँ निन्दा नगर्नुपर्ने हो र आफ्नो शरीरलाई चाहिँ शैतानको सभाघर नबनाउनु पर्ने हो भनेर चाहिँ पवित्र आत्माले स्मुर्नाको मण्डलीलाई पनि अर्थी उपदेश र चेतावनी दिनुभएको छ र स्मुर्नाको मण्डलीलाई पनि पश्चाताप गर भनेर चाहिँ फर्कनु भनेर चाहिँ उहाँले चेतावनी दिनुभएको छ। स्मुर्नाको मण्डलीमा चाहिँ निन्दा गरेर आफ्नो शरीरलाई शैतानको सभाघर बनाएका छन् र एफिससको मण्डलीले चाहिँ पहिलो प्रेम त्यागिदिएका छन्। अनि तेस्रो चाहिँ पर्गाममको मण्डलीले चाहिँ बालमको शिक्षालाई मानिलिएका छन् अनि जसले मूर्तिमा चढाएका कुराहरूलाई, जसले तन्त्र मन्त्र र बालमको शिक्षातिर चाहिँ डोर्याउने काम अनि पर्गाममको मण्डलीमा पनि देखा परेको छ त्यो कमजोरी। अनि यो बालमको शिक्षा र मूर्तितिर चाहिँ लैजाने यो बालमको शिक्षाको मार्गबाट पनि फर्क्यो र पश्चाताप गर भनेर चाहिँ पवित्र आत्माले चाहिँ पर्गाममको मण्डलीलाई चाहिँ चेतावनी दिँदै हुनुहुन्छ। अनि चौथो कुरा चाहिँ थियाटिराको मण्डलीलाई है, अनि थियाटिराको मण्डलीलाई चाहिँ जसले व्यभिचार र मूर्तिमा चढाएका खानेकुराहरूतिर लैजाने इजिबेल भन्ने स्त्रीलाई तिमीहरूले सहन गरेका छौ भनेर पवित्र आत्माले चाहिँ थियाटिराको मण्डलीलाई चाहिँ उहाँले चाहिँ चेतावनी दिनुभएको छ। अनि यो इजिबेल भन्ने स्त्रीलाई सहन नगर, जसले व्यभिचार र मूर्तिका चढाएका खानेकुराहरूतिर चाहिँ डोर्याउने काम गर्छ र बहकाउने काम गर्छ। त्यसकारण थियाटिराका मण्डलीहरू इजिबेल भन्ने स्त्रीबाट चाहिँ तिमीहरू चाहिँ सहन नगर, पश्चाताप गरेर फर्क भनेर चाहिँ थियाटिराको मण्डलीलाई पवित्र आत्माले चाहिँ चेतावनी दिनुभएको छ। जसको कान छ त्यसले सुनोस् भनेर चाहिँ। अनि पाँचौँ कुरा चाहिँ अनि सार्डिसको मण्डलीमा चाहिँ अनि मण्डलीले वा बाहिरका मानिसहरूलाई र मण्डलीभित्रकै मानिसहरूलाई गर्नुपर्ने काम र गर्नुपर्ने व्यवहार
परमेश्वरको दृष्टिमा चाहिँ सिद्ध भएको छैन। उनीहरू चाहिँ गर्ने आज्ञाकारिताको काम र एकअर्कालाई गर्ने प्रेमको व्यवहारमा उनीहरू चुकेका छन्। अनि तिमीहरूको काम र तिमीहरूको व्यवहार परमेश्वरको दृष्टिमा चाहिँ घिनलाग्दो छ, सिद्ध भएको छैन। अनि तिमीहरूको काम असल होस् र तिमीहरूको गर्ने एकअर्कालाई व्यवहार असल होस् भनेर चाहिँ सार्डिसको मण्डलीलाई पनि पवित्र आत्माले चाहिँ पश्चाताप गर भनेर चाहिँ चेतावनी दिनुभएको छ। अनि फिलाडेल्फियाको मण्डलीमा चाहिँ एउटा कमजोरी छ, त्यहाँ चाहिँ काम गर्ने शक्ति उनीहरूको दुर्बल भइसकेको छ। उनीहरूको विश्वासमा दुर्बल, आज्ञाकारिताको काममा दुर्बल। उनीहरूले चाहिँ पहिलो गर्नुपर्ने जुन जोस र जाँगर थियो त्यो जोस र जाँगर हराउँदै गएको छ, शक्ति र काम हराउँदै गएको छ। तिमीहरू दुर्बल छौ अनि तिमीहरूको शक्ति एकदमै थोरै छ। तिमीहरू चाहिँ पहिलेकै शक्तिमा फर्कनको लागि, पहिलेकै शक्तिशाली सबलताको काममा चाहिँ फर्कनको निम्ति तिमीहरू पश्चाताप गर, सङ्गतिमा परमेश्वरको उपस्थितिमा जोडियौ भनेर चाहिँ फिलाडेल्फियाको मण्डलीलाई चाहिँ काम र शक्तिमा फर्क र थोरै तिम्रो बल हरण हुन लागेको छ। अब त्यो हरण हुन लागेको बलबाट फेरि शक्तिमा, फेरि सङ्गतिमा, फेरि परमेश्वरको उपस्थितिमा फर्क भनेर चाहिँ पवित्र आत्माले चाहिँ चेतावनी दिनुभएको छ प्रिय मित्र। अनि अर्को कुरा चाहिँ लाउडिकियाको मण्डलीमा चाहिँ त्यो धेरै विश्वासीहरू, धेरै अगुवाजनहरूको चाहिँ त्यहाँ चाहिँ विश्वास, काम र व्यवहार चाहिँ न चिसो न तातो, उनीहरूको काम र व्यवहार र उनीहरूको चाहिँ परमेश्वरप्रतिको विश्वास चाहिँ मनतातो बनिसकेको छ। अनि त्यो मनतातो विश्वासलाई, मनतातो काम र मनतातो व्यवहारलाई चाहिँ गरेका व्यक्ति र मण्डलीलाई चाहिँ म मेरो मुखदेखि, हृदयदेखि नै ओकेली दिनेछु भनेर पवित्र आत्माले चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ भन्नुभएको छ। अनि तिमीहरू कि त चिसो हुनुपर्ने हो कि त तातो हुनुपर्ने हो, तर तिमीहरू चाहिँ न त चिसो छौ न त मनतातो छौ। त्यस कारणले गर्दाखेरि चाहिँ कि त चिसै बन कि त तातै बन भनेर चाहिँ पवित्र आत्माले चाहिँ लाउडिकियाको मण्डलीलाई चेतावनी दिनुभएको छ। तिमीहरू चाहिँ परमेश्वरको धार्मिकता राज्यमा चाहिँ तातो, ऊर्जाशील, शक्तिशाली, प्रभावशाली र परमेश्वरको आज्ञाकारिताको काम गर्ने, परमेश्वरको शक्ति, बल र सामर्थ्य र ज्योति र प्रकाश बोकेर चाहिँ तिमीहरू चाहिँ तातोपनामा वा न्यानोपनामा वा परमेश्वरको मनपर्ने आज्ञाकारिताको कर्म र मार्गमा चाहिँ डोरियो भनेर लाउडिकियाको मण्डलीमा चाहिँ चिसोपना नबन वा मनतातो नबन भनेर चाहिँ उहाँले अर्को उपदेश दिनुभएको छ र पश्चाताप गरेर फर्क भन्नुभएको छ। प्रिय मित्रहरू, यदि यी कुराहरू, यी 7वटा मण्डलीलाई तपाईँले राम्रोसँग निहालेर बस्नुहोस्। हामीहरूले चाहिँ एउटा विश्वासीको कमजोरीलाई मात्र होइन, एउटा अगुवाजनको कमजोरीलाई मात्र होइन, समस्त परमेश्वरको सन्त मण्डली, होल मण्डली, विश्वासी र अगुवाजन समस्त दुवै पक्ष मिलेर चाहिँ हामीले एफिससको मण्डलीलाई, स्मुर्नाको मण्डलीलाई, पर्गाममको मण्डलीलाई, थ्याटिराको मण्डलीलाई र हामीहरूले चाहिँ सार्डिसको मण्डलीलाई र फिलाडेल्फियाको मण्डलीलाई र लाउडिकियाको मण्डलीलाई चाहिँ यदि हामीहरूले चाहिँ तुलना गरेर चाहिँ जाँच्ने हो भने कुनै न कुनै कमजोरी हाम्रो मण्डलीमा पनि छ, हाम्रो जीवनमा पनि छ। अनि हामीहरू फर्कनु पर्ने हुन्छ। कसैले धनको लोभ नगरे तापनि कसैले मण्डलीलाई गर्ने प्रेमको व्यवहारमा चुकेका हुन्छन्। मण्डलीको मनको हत्या वा मण्डलीको मन रहेका हुन सक्छन् है। अनि कसैले चाहिँ मानिसलाई असल व्यवहार गरे तापनि उनीहरूले गर्ने व्यवहार परमेश्वरको दृष्टिमा मनपर्ने छ कि छैन, अनि त्यो पनि जाँच्नु पर्ने हुन्छ। अनि दोस्रो कुरा चाहिँ भित्र आन्तरिक रूपमा चाहिँ हामीहरू चाहिँ बेविचार र अशुद्धतापन है, परमेश्वरको नजरमा चाहिँ घिनलाग्दो काम र मूर्ति पूजा हामीहरूले गरिपठाएका छौँ कि त्यो पनि जाँच्छौँ। कसैले धनलाई मूर्ति बनाएका हुन्छन्, कसैले घर परिवारले मूर्ति बनाएका हुन्छन्, कसैले आफ्नो शारीरिक अभिलाषा र आँखाका सेखीलाई मूर्ति पूजा बनाएका हुन्छन्, कसैले चाहिँ विभिन्न हातका मोबाइलदेखि लिएर अनि आफ्ना लक्ष्य उद्देश्यलाई चाहिँ मूर्ति बनाएर चाहिँ परमेश्वरको धार्मिकता राज्यलाई र उहाँको कामलाई र उहाँको प्रायोरिटीलाई चाहिँ पछाडि गरेर चाहिँ आफ्ना आवश्यकतालाई अगाडि सारेका हुन्छन्, जो परमेश्वरको दृष्टिमा चाहिँ मूर्ति पूजा हुन जान्छ र व्यभिचार हुन जान्छ। त्यस कारणले गर्दा प्रिय मित्रहरू, चाहे हामीहरूले मण्डलीलाई एकअर्कालाई निन्दा गर्ने कुरा किन नहोस्, गनगन गर्ने कुरा किन नहोस्, कमी कमजोरीलाई मात्र औँलाउने कुरा किन नहोस्, यी कुरालाई चाहिँ हामीले लिएका छौँ भने हामी पश्चाताप गरेर फर्कनु पर्ने हुन्छ। किनकि समय धेरै छोटो छ, हामीहरू चाहिँ धेरै अन्तिम समयमा चाहिँ आइसकेका छौँ। राष्ट्रहरूमा युद्ध हुँदैछ, महामारी, प्रचण्ड रोग, विभिन्न किसिमका भूकम्प, जलप्रलय, जातिको विरुद्धमा उड्ने, अनि पैसाको मात्र माया र प्रेमको लोभ र मोहमा फस्ने, आमाबुवाको अनैक्यकारिता र हटीपनमा जाने है, अनि मण्डलीमा एक किसिमको फाँटो ल्याउने, विभाजन ल्याउने विभिन्न प्रक्रियाहरू चाहिँ शैतानलाई मनपर्ने कामहरू अहिले चलिरहेका छन्। परमेश्वरलाई मनपर्ने काम भन्दा पनि संसारिक मानिस र शैतानलाई मनपर्ने कामहरू अहिले मण्डलीमा तीव्र गतिमा चाहिँ बढ्दो क्रममा छन्। त्यस कारणले गर्दा जस्तो सुकै परिस्थितिमा पनि सत्य